दर्शकबिन नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ मानवाधिकार कर्मी, मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। देशमा मानवाधिकारको अवस्था दयनीय छ। सरकार दमन बाहेक केही चाहँदैन। सरकार कहिले पत्रकारमाथि दमन गर्छ, कहिले कानुनविद वकिलहरूमाथि लाठी बर्साउन प्रहरीलाई लगाउँछ, कहिले प्रदर्शनमा उत्रिएका नेपाली नागरिकमाथि दमन गर्न लगाउँछ। जुन खालको अवस्था नेपालमा विद्यमान स्थितिमा छ, लोकतान्त्रिक पार्टी नेतृत्वको सरकार नेपाली काङ्ग्रेस, जो प्रजातन्त्रको जननी भनेर भनिन्छ, त्यो पार्टीले सत्ताको नेतृत्व गरिरहँदाखेरि यहाँ दमन हुन्छ। किन दमन हुन्छ? अहिले दमन जुन खालको स्थितिमा भइराखेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबाराको राजीनामा माग गरिएको अवस्थामा त्यहाँ आन्दोलनमा उत्रिएका कानुनविदहरू, वकिलहरूमाथि प्रहरीलाई लाठी बर्साउन लगाउँछ गृह मन्त्रालयले। जुन खालको अवस्थाले अहिले देशको मानवाधिकार कस्तो छ, वकिलहरूले भनिराखेका छन्, लौ न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी सङ्घ संस्थाहरू, हामीलाई न्याय दिलाउनु पर्यो। हाम्रो मानवाधिकार हनन भयो, हामीमाथि प्रहरीले ज्यादती गर्यो भनेर भनिराखेका छन्। तर नेपालका मानवाधिकार कर्मीहरू त्यति बोलेका छैनन्, त्यति राम्रोसँग उजागर भएर बाहिर खुलेर आउन सकेको अवस्था छैन। त्यो विषयमा आज हामी मानवाधिकार कर्मीसँग कुराकानी गर्छौँ। जुन खालको अवस्था छ, एमनेस्टी इन्टरनेसनलले भन्छ सरकार दमनमा ज्यादै उत्रियो। नेपाल प्रहरीको काम कर्तव्य हो जनताको शान्ति सुरक्षा गर्नु, जनताको जीव धनको सुरक्षा गर्नु नेपाल प्रहरीको कर्तव्य हो, अपराधीलाई कारबाही गर्नु प्रहरीको कर्तव्य हो। तर ठिक त्यो उल्टो भइराखेको छ। जबकि प्रदर्शनमा आफ्ना अधिकार मागेर प्रदर्शनमा उत्रिएका नेपाली जनतामाथि गोली बर्साउँछ यो वर्तमान सरकार। किन यस्तो गर्छ? कहाँ छ मानवाधिकार? जनताले आफ्नो अधिकार माग्दाखेरि गोली बर्साउने कुरा संविधानमा कहाँ लेखिएको छ, कानुनमा कहाँ लेखिएको छ? शान्ति सुरक्षाको नाममा मानिसलाई गोली बर्साएर मार्ने अवस्था, अदालतमा बेथिति बढ्यो, विभिन्न किसिमका भ्रष्टाचार बढ्यो, त्यहाँ विभिन्न किसिमका मेलमिलापहरूको विरुद्धमा त्यहाँ मोलमलाइफाई सेटिङमा चल्यो भनेर कानुनविदहरूले आरोप लगाइराखेका छन् यतिखेर अदालतमाथि। अदालतमाथि जुन आरोप लगाएर कानुनविदहरू अहिले आन्दोलनमा छन्, प्रधान न्यायाधीशको राजीनामा मागेका छन्। त्यस्तो अवस्थामा प्रहरीले सशस्त्र हतियार सहित प्रहरी जत्था अहिले अदालतभित्र प्रवेश गर्छ। नेपालको न्यायिक इतिहासलाई हेर्ने भने पञ्चायत कालमा पनि जहाँ निरङ्कुशता थियो त्यति बेला अदालतमा प्रहरी पस्न पाउने थिएन। अदालतमा हतियार सहितको प्रहरी पस्न पाउने अवस्था थिएन। अदालतको गेट बाहिर प्रहरी बस्नु पर्थ्यो, अदालतभित्र प्रवेश गर्ने अवस्था थिएन। अहिले त आन्दोलनका बाहेक बेला पनि अदालतको चाहिँ बेन्च बाहिर अथवा जहाँ बहस हुन्छ त्यो बहसमा पनि प्रहरी हतियार सहित आफ्ना ड्रेसमा उपस्थित भइराखेको हुन्छ। किन अहिले न्यायिक प्रशासनलाई प्रहरी यति चाहिँ प्यारो भएको अवस्था छ? यी तमाम विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा नेपालको न्यायिक अवस्था र अन्तर्राष्ट्रिय हिसाबको न्यायिक अवस्था के हो? आज त्यो विषयमा मानवाधिकार कर्मी तुलसी थापाजीसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, यहाँ त मानवाधिकार कर्मी हुनुहुन्छ। अहिले कानुनविदहरूले भनेका छन्, वकिलहरूले भनेका छन्, लौ न मानवाधिकार कर्मीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार कहाँ हुनुहुन्छ तपाईँहरू, हामी कहाँ आइदिनु पर्यो, हाम्रो पक्षमा बोलिदिनु पर्यो भनेर वकिलहरूले भनिराख्नु भएको छ। उहाँहरूले यो कुरा भन्नु भनेको स्वाभाविक हो। किन भन्दा उहाँहरू आफै विद्वान अधिवक्ताज्यूहरूलाई माथि चाहिँ जुन किसिमको नेपाल सरकारको निर्देशन अथवा नेपाल प्रहरीको तर्फबाट जुन किसिमको उहाँहरूमाथि दमन र लाठीचार्ज, उहाँहरूले गरेको शान्तिपूर्ण आन्दोलन गर्न पाउने मौलिक अधिकारभित्र पर्छ र उहाँहरूले आफ्नो हक अधिकारको लागि आवाज उठाउनु संविधान र कानुन सम्बद्ध भएको कुरा विषय पनि हो। यही क्रममा विद्वान अधिवक्ताज्यूहरूले जुन माग गर्नुपर्ने बाध्यता आज मुलुकमा देखा परेको छ, एउटा सर्वोच्च न्यायपालिका, सर्वोच्च अदालतभित्र परिसरभित्र वेपन्स हतियार लिएर चाहिँ प्रहरीको जत्था त्यहाँ उपस्थित हुनु र उहाँहरू विद्वान अधिवक्ता
व्यक्तिहरूमाथि चाहिँ जुन किसिमको बर्बर दमन र लाठीचार्ज बुट समेत उहाँहरूको शरीरमाथि बजारिनु यो राम्रो पक्ष होइन। अन्तर्राष्ट्रिय कानुनले पनि कुनै पनि अदालतभित्र कानुनी न्यायिक क्षेत्रमा चाहिँ गएर त्यसरी परिसरभित्र हतियारसहित त्यहाँ प्रहरी उपस्थित भएर त्यहाँ दमन गर्नु भनेको चाहिँ यो अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई चाहिँ गलत छ र यो यस्तो किसिमको हुनु नेपालको लागि अझ हामी जनताहरूले चाहिँ जुन किसिमबाट सोचेको छ कि न्यायपालिकाले हामीलाई एकदम इमान्दारी साथ उहाँहरूले चाहिँ सही निर्णय गरेर हामीले न्याय पाउँछौँ भन्ने जुन जनतामा विश्वास थियो र आज विश्वमा जसरी न्यायपालिकालाई चाहिँ एउटा विश्वासको क्षेत्रको रूपमा हेरिन्छ, न्यायपालिकाले कहिल्यै पनि अन्याय गर्दैन, न्यायाधीशहरूले न्यायमूर्तिहरूबाट कहिल्यै पनि त्यस्तो किसिमको गलत निर्णय भएर कसैले अन्यायको भागी हुनु पर्दैन, भोग्नु पर्दैन, अन्यायको बाट निर्णय भएर चाहिँ उहाँहरू दोषी भएर कारागार जेल भुक्तान गर्नुपर्ने स्थिति हुँदैन भन्ने कुरा जुन विश्वास थियो त्यो चाहिँ आज नेपालको इतिहासमा नै यस्तो किसिमको विडम्बना संविधान र कानुन विपरीत जुन किसिमको कामहरू भइरहेछ त्यो चाहिँ साह्रै दुःखद मात्रै होइन, यो धेरै निन्दनीय र यस्तो मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने बाध्यता भएको विषय म देख्छु। अब यहाँहरूले जुन खालको अहिलेको अवस्थामा कानुनविदहरू वकिलहरूले जुन खालको चाहिँ जुन खालको जुन स्थिति छ नि यो कानुनविदहरूले उहाँहरूलाई तपाईँहरूले मानवाधिकार छ देशमा मानवाधिकार परिषद छ भन्ने कसरी प्रत्याभूति गर्नुहुन्छ? होइन, यस्तो छ, यसमा के कमी भइरहेछ भने हामी मानवाधिकार कर्मीहरूलाई उहाँहरूले गुहार माग्दा पनि अहिलेसम्म मिडियामा अथवा त्यो ठाउँमै उपस्थित भएर मानवाधिकार कर्मीको तर्फबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो निर्वाह भइरहेको देखिँदैन। र मैले मेरो मानवाधिकार परिषदको तर्फबाट म यति पपुलर यो काष्ठमण्डप टेलिभिजन मार्फत र वरिष्ठ पत्रकार भरत लामिछानेज्यूले जुन किसिमको मलाई प्रश्नहरू गरेर जनतालाई चाहिँ यो बारेमा सुसूचित गराउने प्रयास गर्नुभएको छ, यो साह्रै प्रशंसनीय कुरा हो र यो जनतामा यो कुराको जानकारी हुन नितान्त आवश्यक छ। यही क्रममा म के भन्छु भन्दाखेरि हामी मानवाधिकार कर्मीहरूले, अरू साथीहरू किन आउनु भएन मलाई थाहा भएन, तर यस्तोमा चाहिँ हामी अगाडि आएर जनताको हितमा आज सेवाग्राहीहरू रुई कराई उहाँहरू चाहिँ उहाँहरूले प्रसव वेदना भन्दा गाह्रो भएर उहाँहरू चाहिँ कति व्यक्तिको ज्यान समेत जान सक्ने स्थिति भएको छ। आज अदालतको फैसला नहुँदाखेरि यो आज 5 हप्ताभन्दा बढी भइसकेको यो आन्दोलनले अब यसमा विद्वान अधिवक्ताज्यूहरूले पनि के गर्नुपर्ने भने उहाँहरूले पनि संविधान र कानुनको हाम्रो देशमा विधिको शासन छ, हामी प्रजातान्त्रिक मुलुकमा छौँ र यस्तो मुलुकमा भएको आधारमा चाहिँ उहाँहरू कानुनको परिधिभित्र रहेर आन्दोलन गर्न पाउने अधिकारलाई न्यायोचित ढङ्गबाट उहाँहरूले त्यो प्रक्रियामा चाहिँ संवैधानिक प्रक्रियाबाट यो आन्दोलनलाई अगाडि बढाउँदाखेरि अझ बेटर हुन्छ कि र उहाँहरू अब तुलसी सर जस्तो खालको उहाँहरूको मुद्दा छ त्यो मुद्दाको विषयमा हामी प्रवेश गरौँला, तर आशय के हो भने जसरी एउटा अन्तर्राष्ट्रिय हिसाबका सङ्घ संस्थाहरूले पनि यो विषय जुन देशको न्यायिक प्रशासनमाथि जुन खालको अवस्था सिर्जना भएको छ, अब कानुनविदहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो जायज छ छैन आफ्नो ठाउँमा छ। कानुनविदहरू केही वकिलहरूमाथि पनि विभिन्न किसिमका विकृतिहरू छन्, उहाँहरू पनि केही वकिलहरू पनि बिचौलियाको आरोप खेपिराखेको अवस्था छ। अब यो विकृति ल्याउनेमा केही वकिलहरू पनि छन्, तर त्यो आफ्नो ठाउँमा छ। तर अहिले नेपाल बार एसोसिएसनको कदम, नेपाल बार एसोसिएसनको आन्दोलन, नेपाल बार एसोसिएसनले उठाइराखेको मुद्दा चाहिँ जायज छ। त्यो अवस्थामा तपाईँ नेपाल बार एसोसिएसनको आन्दोलनलाई के भन्नुहुन्छ? होइन, उहाँहरूले यो जुन कुरा बजारमा बाहिर पब्लिकली आइरहेछ यसमा अवश्य केही कुरा कमी कमजोरी पक्कै होला, नभइकन यो कुरा बाहिर आउन सक्ने स्थिति थिएन र उहाँहरू खुलेआम रूपमा सर्वोच्चको परिसर आफ्नो नेपाल बार एसोसिएसनको प्राङ्गणमा हुनुपर्ने स्थितिलाई त्यो फ्लोर क्रस गरेर उहाँहरू चाहिँ सर्वोच्चको परिसरभित्र आएर नै यति ठुलो सङ्ख्यामा हजारौँ हजार के अरे यो चाहिँ विद्वान अधिवक्ताज्यूहरू यसरी उहाँहरू अनपढ अथवा अशिक्षित अथवा उहाँहरू यो समाजको बारेमा केही जानकार नभएको व्यक्तिहरूले सर्वोच्चको परिसरभित्र आएर आन्दोलन गरेको त पक्कै होइन। उहाँहरू त
एकदम विद्वान अधिवक्ता हुनुहुन्छ। उहाँहरू संविधान कानुनको परिपालना गराउन उहाँहरू कसिएर लाग्नुभएको छ र नागरिकको कानुनी अधिकारलाई उहाँहरूले स्थापित गर्नको लागि नै उहाँहरू त्यहाँ हुनुहुन्छ र त्यस्तो जिम्मेवार संस्था अथवा त्यहाँ हुने पदाधिकारीज्यूहरूले जुन किसिमको आवाज उठाइरहनु भएको छ त्यो आवाज उठ्नुमा अथवा त्यो आवाजभित्र चाहिँ केही कुरा कमी कमजोरी भएको कुरा प्रष्ट रूपमा हामी अनुमान गर्न सक्छौँ। अब यो राष्ट्रिय अथवा हाम्रो अन्तर्राष्ट्रिय हिसाबले कुरा गर्दाखेरि राष्ट्रिय हिसाबमा पनि पञ्चायत कालमा जहाँ त्यहाँ दमन हुन्छ भनिन्थ्यो, एकदलीय तानाशाही व्यवस्था थियो भनिन्थ्यो, तर त्यति बेला पनि अदालतभित्र प्रहरी प्रवेशको व्यवस्था थिएन भनेर बताइराखेको अवस्था छ जानकारहरूले। अब अहिले त अदालतको आन्दोलनको बाहेक बेला पनि जसरी अब न्यायाधीशजीहरूको जुन खालको बेन्च हुन्छ त्यो बेन्चको ढोकामा प्रहरी बसिराखेको हुन्छ। अदालतको गेटमा त छोडौँ, अदालतले भन्छ उहाँलाई रिहा गरिदिनु भनेर आदेश फैसला गर्छ, प्रहरीले गेटमा पक्राउ गर्छ। जुन खालको अवस्था त विद्यमान छँदै थियो। अब अहिलेको आन्दोलनको बेला हतियारसहित सशस्त्र हतियारसहितको जुन जत्था प्रहरी जत्था छ त्यो त्यहाँभित्र प्रवेश गर्छ, त्यहाँ तैनाथी हुन्छ, सरकारले तैनाथी गर्छ। अब त्यो अवस्थालाई हेर्दाखेरि यो के छ, नेपालको न्यायिक क्षेत्रको यो एउटा विचलन विकृति हो अथवा अन्तर्राष्ट्रिय हिसाबमा नि यही अवस्था मान्ने मूल्य मान्यता छ, के छ यो? यस्तो छैन अन्तर्राष्ट्रिय जगतमा। त्यही छिमेकी भारतमा पनि त्यहाँ सशस्त्र प्रहरी बल अदालत परिसरभित्र प्रवेश गर्न पाउँदैन। तर हाम्रै छिमेकी मुलुक, हाम्रो मुलुकभन्दा पहिले प्रजातान्त्रिक उसमा चाहिँ उनीहरू आइसकेको भारतमा जहाँ एउटा ट्रेनमा यातायात गर्ने मान्छेहरू जाने ठाउँमा चाहिँ सवारी साधनमा जाने मुलुकमा चाहिँ ट्रेनमा चाहिँ एउटा चिया बेच्नेको छोरो आज 1.35 अरब जनसङ्ख्याको देशको प्रधानमन्त्री हुनुहुन्छ। मैले यो कुरा भन्न बाध्य छु। हाम्रो जस्तो हामी कहिल्यै पनि कसैको अधीनमा नबसेको स्वतन्त्र मुलुक, हामी गौरवशाली नेपाली बहादुर भनेर भन्छौँ। तर यस्तो मुलुकमा चाहिँ त्यस्तो मुलुकले आज संसारको 31वटा मुलुकको अनएराइभल भिसा पाउँछ विदेश भ्रमण गर्न। तर हाम्रो नेपालीहरूलाई अब त्यति बेला नभनौँ, अहिले योभन्दा 19 वर्ष अगाडि त्यो 11वटा मुलुकको चाहिँ अनएराइभल भिसा पाउँथ्यो। जापान, जर्मन, अस्ट्रेलिया जस्तो देशको चाहिँ अनएराइभल भिसा नेपालीहरूले पाउँथे। आज आएर 2टा मुलुकको पनि भिसा नेपालीलाई दिँदैन, जस्तो सिङ्गापुर र अर्को बाहेक अरू कहीँको मुलुकको पनि अनएराइभल भिसा छैन। भनेपछि हामी कति एकदम स्वतन्त्र अथवा हामी कति स्वाभिमानी रहेछौँ र हाम्रो परराष्ट्र नीति कति ऊ रहेछ, हामी प्रवेश गरौँला। अब यो न्यायिक स्वतन्त्रता भन्छ, जो न्यायालयको स्वतन्त्रताको अवस्थामा जुन प्रहरी राख्नु यो कतिको गलत हो? अन्तर्राष्ट्रिय कुन कुन मुलुकमा यो व्यवस्था छैन र नेपालमा यो व्यवस्था कसरी हल गर्ने त? यसलाई के छ भने राजनैतिक दलहरूले पनि राजनैतिक हिसाबबाट नै यस्तो जुन किसिमको विवाद आइसकेपछि यो त सर्वोच्च निकाय हो, न्यायको सर्वोच्च निकायभित्र यस्तो किसिमको विडम्बना, यस्तो किसिमको गतिविधि, जुन किसिमको आज आम नागरिकले यस्तो कुरा थाहा नहुने कुरा, यो चाहिँ एकदम सेक्रेट कुरा रहने कुराहरू चाहिँ आज विद्वान अधिवक्ताहरूले सडकमा छ्यापछ्याप्ती एकदम त्यस्तो किसिमबाट चाहिँ न्याकेट रूपमा भन्नुपर्ने बाध्यता भएर उहाँहरू सडकमा आन्दोलनमा परिसरभित्र सर्वोच्चको उसमा चाहिँ आएर यत्रो आन्दोलन गर्न बाध्य हुनुभएको छ। यस्तो कुरालाई चाहिँ अहिलेको परिस्थितिले संविधान र कानुन सम्बद्ध भएर र कानुन बमोजिम यसलाई चाहिँ निराकरण गर्न राजनैतिक दलहरूले चाहिँ अहम भूमिका खेल्नुपर्ने स्थिति थियो। आज 5 दलीय सरकार, लोकतान्त्रिक सरकार भनिए मानवाधिकार कर्मी तपाईँ, हजुर, अब मानवाधिकार परिषद नेपालका अध्यक्ष तपाईँ, अदालतभित्रको तत्काल जुन खालको हतियारसहितका सुरक्षाकर्मीको दस्ता त्यहाँभित्र ब्यारेक बनाएर जमाएर अड्डा जमाएर बसेका छन्। सेनाले अहिले सुरक्षा हेर्ने हो भने त्यहाँ सायद सेनाको ट्याङ्कर रहने रहेछ, जुन खालको अवस्था त्यहाँ सेनाको बङ्कर रहने अवस्था रहेछ, त्यो खालको अवस्थाले चाहिँ के देखिन्छ नि? यो अब तत्काल न्यायालयबाट प्रहरी प्रशासन गेटभन्दा बाहिर रहने पर्ने अवस्थामा तपाईँहरू अन्तर्राष्ट्रिय हिसाबलाई उजागर गर्नुहुन्छ, गुहार्नुहुन्छ, के गर्नुहुन्छ? अब त्यो गर्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ। यसमा अन्तर्राष्ट्रिय कानुनको विज्ञ एकदम विद्वान अधिवक्ताहरू हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूमा
वरिष्ठ अधिवक्ताज्यूहरूले यो बारेमा उहाँहरू पनि सायद छलफलमै हुनुहुन्छ र यस्तो किसिमको परिस्थिति सिर्जना हुनु भनेको यो देशको राजनीतिको भनेपछि तपाईहरु निन्दा गर्नुहुन्छ? एकदम घोर भत्सना गर्छौँ हामी यसलाई। किन भन्दा यसरी हजुरले भने जस्तै सेनाको बङ्करै त्यहाँ आउन सक्ने परिस्थिति यदि प्रहरीलाई त्यो व्यवस्था दिएको भए अथवा लेटेस्ट अहिलेको अत्याधुनिक हतियार एलएमजीहरू त्यस्तो अत्याधुनिक हतियारहरू उहाँहरू प्रहरीमाथि अहिले त एसएलआर मात्रै छ प्रहरीसँग अत्याधुनिक हतियारको नाममा, तर त्योभन्दा पनि अझ अत्याधुनिक हतियार चाहिँ उहाँहरूमाथि उहाँहरूलाई प्रदान गरिने हो भने उहाँहरूले त्यो स्थिति सिर्जना गर्नमा उहाँहरू कमी छैन। तर यस्तो किसिमको हुनु मुलुक र देशको स्वाभिमान माथि पनि आँच आउँछ र नेपालको न्यायिक क्षेत्रमा यस्तो गतिविधिले विश्वले नेपाललाई न्यालिरहेको अवस्थामा यो यहाँभन्दा लाजमर्दो कुरा अरू कुनै हुनै सक्दैन र यसलाई चाहिँ तत्काल समाधान गर्न राजनैतिक दलहरू अगाडि आउनुपर्छ र यसलाई संवैधानिक प्रक्रियाबाट उहाँ अयोग्य हुनुहुन्छ प्रधान न्यायाधीश सामान्य प्रधान न्यायाधीश भए पनि उहाँलाई त्यही अनुसारको निर्णय गराउनु पर्यो संविधान सभाबाट र नभएदेखि अरू सडक आन्दोलनले नै कुनै त्यस्तो सिनियर मोस्ट पोस्टमा सम्मानित उसमा चाहिँ भएको व्यक्तिलाई त्यसरी आन्दोलनकै आधारमा हट्नुपर्छ भन्ने कुरामा विद्वान अधिवक्ताज्यूहरूले कसरी अगाडि त्यो त उहाँहरूले कानुन संविधानलाई हेरेरै आन्दोलनमा अगाडि आउनुभएको होला र उहाँहरूले क्रमिक आन्दोलनको निरन्तरतालाई चाहिँ कायम राखेर अगाडि बढिरहेको छ। जस्तो अब हामी सुरक्षा प्रशासनको दबदबा त्यो पनि न्यायिक क्षेत्रमा सुरक्षा प्रशासनको दबदबाको अलिकति कुरा गरिहालौँ है। जस्तो केही समय अघि मात्रै कुरा गरौँ नेपालको न्यायिक क्षेत्रमा अदालतभित्र प्रहरी प्रवेश गर्ने थिएनन् भन्ने एउटा कुरा हामीले भन्यौँ भने अर्को कुरा जस्तो न्यायाधीशहरूले निष्पक्ष छानबिन गरिराखेको हुन्थ्यो, उहाँहरूको मुद्दा विवाद रहित हुन्थ्यो, तर पनि उहाँहरूको घर घरमा न्यायाधीशहरूको घर घरमा सुरक्षाकर्मी राख्ने अवस्था थिएन, न्यायाधीशको सवार गाडीमा सुरक्षा पठाउने अवस्था थिएन, सुरक्षाकर्मी पठाउने अवस्था थिएन। अहिले न्यायाधीश चाहिँ बाथरुम जानु पर्यो भने पनि बाथरुम बाहिर सुरक्षाकर्मी उभिने, अब न्यायाधीशहरू खाजा खान जाने बेलामा पनि उहाँहरूको गेट बाहिर न्यायाधीशहरूको गेट बाहिर जुन सुरक्षाकर्मीले घेरा गर्नुपर्ने सुरक्षा दिनुपर्ने अवस्था र पहिला चाहिँ त्यो दिनु नपर्ने अवस्था, न्यायाधीशहरूलाई उहाँहरूको घर घरमा सुरक्षाकर्मी पठाउनु नपर्ने अवस्था, उहाँहरूको गाडीमा सुरक्षाकर्मी राख्नु नपर्ने अवस्था केही समय अघि, यो 2, 4, 8, 10 वर्षको पिरियडलाई अलिकति बताइदिनुहोस् त के हो? होइन यस्तो छ, यो चाहिँ के छ भने यस्तो उच्च निकायहरूमा चाहिँ त्यहाँ हुने व्यक्तिहरूलाई दिने त्यो पिएसओ भनेर सिभिल ड्रेसमा उहाँहरूलाई त्यो अरू पब्लिकहरूले थाहा नपाउने हिसाबबाट अथवा त्यो अदृश्य रूपमा भनौँ त्यसरी सुरक्षा हुन्थ्यो। तर अहिले आएर चाहिँ खुलेम खुला हजुरले भने जस्तै जुन किसिमको वातावरणमा चाहिँ सुरक्षा निकायलाई एकदम देखाएर उनीहरू एकदम अत्याधुनिक हतियार लिएर चाहिँ एकदम सुसज्जित भएर बसेको देखाउने जुन परिपाटी सिर्जना भएको छ यो चाहिँ गम्भीर आपत्तिजनक कुरा हो। यसले चाहिँ उहाँहरू आफू चाहिँ इमान्दार भएर कुनै पनि निर्णय गर्न सक्ने क्षमतामा हुनुहुन्छ भन्न मिल्ने स्थिति छैन र त्योभन्दा पनि न्यायिक क्षेत्रको कानुन व्यवसायी विद्वान अधिवक्ताज्यूहरूले नै यसरी खुल्लमखुला यसरी खुल्याम कुराहरू भनिराख्नु भएको छ कि सर्वोच्च अदालत जस्तो सर्वोच्च निकायमा पनि त्यहाँ चाहिँ मिलेमतोमा सेटिङको आधारमा चाहिँ विभिन्न फैसलाहरू हुने र त्यसमा चाहिँ लेनदेन अथवा विभिन्न स्वार्थको कामहरू हुन जान्छ भन्ने कुरा जुन किसिमबाट सडकमा अझ बजारमा हरेक ठाउँमा चाहिँ चोक चोकमा एउटा आम नागरिक अलिकति बुझ्ने न्यायालय भनेको पनि थाहा छ कानुन भनेको हामीले परिपालना गर्नुपर्छ र हामी अनुशासनभित्र रहनको लागि हामीलाई कानुनको आवश्यकता पर्छ र त्यो कानुन चाहिँ त्यस्तो हुन्छ देशको कानुनको परिपालन गर्ने सुरक्षा निकायहरूले चाहिँ त्यसमा इमान्दारिताका साथ उहाँहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भनेर सोच्ने अवस्थामा चाहिँ हामी अलिकति केही सोच्नुपर्ने बाध्यता देखिएको छ। किन भन्दाखेरि हजुरले अघि भने जस्तै यति पपुलर काष्ठमण्डप टेलिभिजनबाट सोधिएको मलाई प्रश्नमा म के जवाफ दिन चाहन्छु भने जस्तो यो सर्वोच्च अदालतबाट कुनै पनि त्यहाँ कारबाही भइरहेको अथवा फैसला हुँदाखेरि कुनै व्यक्तिलाई चाहिँ रिहा गर्नु भनेर सर्वोच्चको फैसला हुन्छ र फैसलाबाट ऊ बाहिर निस्किन लाग्दाखेरि त्यो परिसरको गेट पनि नपुग्दै त्यहाँ झन्नै भित्रैबाट नै उसलाई समातेर अनि उसलाई फेरि जेल चलान गरिन्छ। यो चाहिँ साह्रै
कानुनको धज्जी उडेको छ नेपालमा। अब यो अवस्था यो कानुनको धज्जी उड्ने एकातर्फ छ, जस्तो अघि भने हामीले हरेक न्यायाधीशको निवासमा बन्दुक तेर्साएर सुरक्षाकर्मीका पोस्ट राखेका हुन्छन्, जुन अवस्था 10-12 वर्ष अघिसम्म थिएन। 10-12 वर्षपछि जुन ट्रेन्ड बस्यो, जुन अदालतका फैसलाहरू विवाद रहित हुन्थे पहिला, अहिले जुन खालको विवादित छन्, त्यो अवस्था सृजना गर्नुमा मुख्य दोषी अहिलेको व्यवस्था हो, अहिलेको राजनीतिक नेतृत्व हो, नेपाल सरकार हो, को हो यो? होइन, यसमा सबैको एकदम कमी कमजोरी छ। यसमा यसको कम छ यसको बेसी भन्ने कुरै भएन। आज हामीले मानवाधिकार कर्मीको हिसाबबाट हेर्दाखेरि मैले यही छिमेकी मुलुक भारतमा एकजना नेपालीलाई 11 वर्ष उसलाई चाहिँ कैद सजाय हुने गरी उसलाई पूर्वपक्षको लागि थुनामा राखिएको थियो। त्यो व्यक्तिलाई मैले राति 9:30 बजे जेलबाट छुटाएर ल्याएँ। त्यहाँको न्यायपालिकालाई हेर्दाखेरि हामीले सम्मान गर्नुपर्छ। मैले भारतको प्रशंसा गर्न चाहिरहेको र त्यहाँ न्यायपालिकाको सम्मान गरेको होइन। यो के हो भने जुन मुलुकमा त्यसरी हुन सक्छ, सम्मानित अदालतहरूले चाहिँ जुन किसिमको उहाँहरूले जनतालाई चाहिँ न्याय दिन सक्छन्, त्यसमा त्यत्रो जनसङ्ख्या भएको ठाउँमा त्यहाँ कहिल्यै पनि त्यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विरुद्धमा नारा जुलुस भएको अथवा त्यहाँको चाहिँ अधिवक्ता, त्यहाँ विद्वान अधिवक्ताहरूले चाहिँ त्यहाँ लखौँ अधिवक्ताहरूले चाहिँ सडकमा आएर आन्दोलन गरेको फलाना प्रधान न्यायाधीशलाई चाहिँ पदच्युत गर्नुपर्छ अथवा त्यहाँबाट उहाँलाई पदबाट हटाउनुपर्छ, उहाँको राजीनामा आउनुपर्छ भनेर आन्दोलन गरेको मैले अहिलेसम्म सुनेको छैन। अब यहाँले बताउनु भयो, यहाँको चाहिँ मुखारबिन्दुबाटै हामीले सुन्न पायौँ। जस्तो भारतमा त्यत्रो चाहिँ अब न्यायिक क्षेत्र छ, विशाल छ, त्यहाँ अदालतहरू थुप्रै छन्, किनभने जनसङ्ख्या पनि धेरै छ। त्यस्तो त्यहाँ चाहिँ कानुनविदहरू पनि त्यहाँ हजारौँ होइन लाखौँको अवस्थामा छन्, तर त्यहाँ आन्दोलन हुँदैन, त्यहाँ सिस्टमले चल्छ। यहाँको न्यायिक क्षेत्रमा जुन खालको विकृति छ त्यो सर्वोच्च अदालतकै प्रतिवेदनले भन्छ। न्यायिक क्षेत्रमा विकृति छ भनेर सर्वोच्च अदालतकै एउटा प्रतिवेदनले बोलेको छ भर्खरै। अब त्योलाई सुधार गर भनेर कानुनविदहरूले आन्दोलन गर्नुपर्ने, न्यायाधीशहरूले बहिष्कार गर्नुपर्ने जुन खालको अवस्था थियो, गाई जात्रा लाजवाद कुरा गर्दा लाज लाग्ने अवस्था भइसक्यो। अन्तर्राष्ट्रिय जगतले थाहा पाइसके, हामीलाई इज्जत जोगाउन मुस्किल परिसक्यो। यो देशका राजनैतिक दलहरू यतिखेर बोल्दैनन् किन? यसमा राजनीतिक दलहरूको ठुलो कमी कमजोरी छ। यो के छ भन्दाखेरि यो परिस्थिति सिर्जना हुनुमा राजनीतिक पार्टीहरूको र राजनीतिक पार्टीबाट जुन सरकार स्थापित भएर देशमा शासन व्यवस्था सञ्चालन गरिरहेको स्थितिमा उहाँहरूको व्यक्तिगत अथवा विभिन्न पार्टीको स्वार्थको कारणले गर्दा नै न्यायपालिकालाई एउटा पार्टीको सङ्गठन अथवा पार्टीको एउटा भातृ सङ्गठन जस्तो बनाउने प्रयासमा लागेको प्रष्ट रूपमा देखिन्छ। यो कुरा मैले भनिरहँदा मलाई पनि अदालतलाई एउटा भातृ सङ्गठनको संस्था जस्तो बनाउन खोजिराखेको देखिन्छ। किन भन्दा त्यस्तो नभएको भए आज आएर किन यस्तो कुराहरू हुने, यत्रो गम्भीर कुराहरू आइसक्दाखेरि यो त राजनीतिक दलहरूले छलफल गरेर यसलाई चाहिँ संवैधानिक तरिकाबाट यसलाई चाहिँ निकास दिनु पर्थ्यो। यति लामो समयसम्म यो 5 हप्तासम्म यसरी अदालतको चाहिँ कुनै निर्णय नभएर यो सेवाग्राहीहरू चाहिँ रुवाबासी गरेर हजुरहरूको टेलिभिजन मार्फत पनि र अरू विभिन्न टेलिभिजन सञ्चार माध्यममा हामीले देखेका छौँ कि मान्छेहरू हामी घरखेत बेचेर आएर यहाँ तारिख लिएर बसेर भोलिको पेशी थियो, आजको पेशी थियो, यहाँ आयौँ, तर अहिले कहिले यो हाम्रो मुद्दाको फैसला हुन्छ भन्ने कुरामा ठेगान छैन। हामी के गर्ने हो भनेर विभिन्न देशको हिमाल पहाड तराईबाट मान्छेहरू आएर उनीहरूको आक्रोश, उनीहरूको वेदना बाहिर छताछुल्ल भइरहेको बेलामा यो न्यायपालिकाभित्रको सर्वोच्च अदालतको यस्तो किसिमको जुन किसिमको घटनाहरू भइरहेको छ त्यसलाई चाहिँ पुरै न्याकेट यो चाहिँ पशुपतिनाथमा आउने नागा बाबा जस्तै उहाँ सर्वाङ्ग भएर जसरी उहाँ पशुपतिनाथको दर्शन गर्न उहाँहरू इन्डियाबाट सयौँको सङ्ख्यामा आउनुहुन्छ, त्यस्तै सर्वोच्च अदालतको यहाँ कसको प्रेस्टिज भन्ने यस्तो बेलामा सम्मान प्रतिष्ठाको कुरा गर्ने हो भनेदेखि उहाँहरूले यस्तो कुराहरूलाई समाधान समयमा गर्नु पर्दैन। आज आएर एउटा अलिकति मात्रै कानुनको बारेमा जान्ने मान्छेले अथवा कानुनलाई चाहिँ पालना गर्नुपर्छ भन्ने एउटा सचेत नागरिकले पनि यति प्रष्ट रूपमा थाहा पाइसक्यो कि यसमा कुनै कुरा लुकेको छैन नेपालको सर्वोच्च अदालतको। भनेपछि हामी अब यहाँभन्दा लाजमर्दो र हामी विश्व सामु कसरी हाम्रो न्यायपालिका चाहिँ एकदम सुधारोन्मुख अथवा यसमा चाहिँ हामी उसमा न्यायिक उसमा क्षेत्रमा चाहिँ हामी एकदम अग्रणी भूमिका निर्वाह यो राज्यका तुलसी सर, यो राज्यका अङ्गहरू, राज्यका प्रहरी प्रशासन, राज्यका नियोगहरू, आयोगहरू जुन खालको यो सिस्टममा चल्दैनन् भन्ने कुराको उदाहरण एउटा म जोडिहाल्छु।
प्रचण्डजी अहिले सत्ताधारी दलको नेता हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी अहिले सत्ताधारी दलको नेता हुनुहुन्छ। उहाँ सत्ताधारी दलको नेता नहुँदाखेरि उहाँलाई दिएको सुरक्षाकर्मी भारी कटौती गर्यो सरकारले। भनेपछि राज्य कति विभेदकारी छ, राज्य कसरी चलिराखेको छ, राज्य कस्तो खालको राज्य छ। सत्तामा हुँदाखेरि देवत्वकरण गर्ने, भजन मण्डली गाउने, सुरक्षाकर्मी आवश्यकभन्दा बढी भिडको सुरक्षाकर्मी दिने। तर राज्यमा नहुँदाखेरि प्रचण्डजीकै कुरा मात्रै, एउटा उदाहरण मात्रै। अरू नागरिक, साधारण नागरिकलाई कस्तो अवस्था होला? प्रहरी प्रशासन कुन व्यथितिमा चलेको छ? यो सिङ्गो प्रहरी प्रशासनको सिस्टम यो अहिलेका दलहरूले, सत्ता नेतृत्व गरेका दलहरूले सिस्टममा राख्नु पर्दैन? एउटा विपक्षी दलको नेता हुँदाखेरिको र व्यवहार, सत्तापक्षको नेता हुँदाखेरिको व्यवहार किन प्रचण्डजीलाई हेर्दै पनि काफी हुन्छ। एमालेका अहिलेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको सुरक्षाकर्मी कति भारी रूपमा कटौती गरेको अवस्था थियो। अहिले अदालतमा पनि अब प्रधान न्यायाधीशलाई खुसी तुलाउन हो अथवा कसलाई खुसी तुलाउनु हो, जसरी सुरक्षाकर्मीहरूले अनावश्यक रूपमा चाहिँ त्यहाँ धरपकड र जुन खालको चाहिँ कब्जामा लिने अवस्था गरेको छ नि, यो अवस्था सिस्टममा नचलेको यो देशमा अब कसरी सिस्टममा जाने त हामी? यसको लागि ज्वलन्त उदाहरण हामी विश्वको विभिन्न मुलुकको सरकार प्रमुखहरूलाई हेरेर थाहा पाउन सक्छौँ। जस्तो क्यानाडाको प्रधानमन्त्री त्यहाँ चाहिँ सार्वजनिक यातायातमा हिँड्नुहुन्छ, उहाँ साइकल पेडलिङ गरेर, साइकल चलाएर, व्हिलमा चक्कामा खुट्टाले पेडलिङ गरेर उहाँ चाहिँ आफ्नो अफिस जानुहुन्छ। त्यहाँ उहाँलाई कुनै सुरक्षा निकायको कुनै सुरक्षाको दस्ता त्यहाँ आवश्यक परेको हुँदैन, किनभने उहाँ इमान्दार जनताको प्रतिनिधि र देशको प्रधानमन्त्री भएको आधारले चाहिँ उहाँ स्वाभिमानी रूपमा एकदम खुलेआम सडकमा उहाँ हिँडेर त्यहाँको आम जनतासँग, बच्चासँग, त्यहाँको महिलासँग, पुरुषसँग हात मिलाएर ह्यान्डसेक गरेर हाउ आर यु भन्दै हिँड्छन्। यहाँ यो देशको अब सायद मलाई लाग्छ यो 10 वर्षभित्रमा नेपालमा कुनै पनि सांसद जितेर आउनुभयो भने उहाँ सांसद रहनुहुने छैन, उहाँ मन्त्रीज्यू नै हुनुहुनेछ र उहाँहरू पूर्व मन्त्री नै अथवा पूर्व प्रधानमन्त्रीज्यू नै भनेर हामी नेपालीले स्वाभिमानका साथ, गौरवका साथ एकदम हामीले शिर ठाडो गरेर उहाँहरूलाई मान्य पूर्व मन्त्रीज्यू भन्नुपर्छ। अब सांसद भनेर उहाँहरू पार्लियामेन्टभित्र छिर्दा मात्रै सांसद भन्नुहुन्छ, बाहिर आउँदाखेरि उहाँहरू सम्मानित मन्त्रीज्यू भएर मात्रै उहाँहरूको रेकर्ड रहन्छ होला नेपालको हिस्ट्रीमा। त्यसले गर्दाखेरि के भन्छौँ भने मानवता भन्ने नै यहाँ छैन। सुरक्षा निकायले जुन भूमिका निर्वाह गर्नुपर्ने, प्रहरी सक्षम छ, उहाँहरूसँग भएको साधन स्रोतलाई उहाँहरूले यस्तो सदुपयोग गरेर यहाँको क्रिमिनल क्राइम गर्ने मान्छेहरूलाई, अपराधीहरूलाई पक्राउ गरेको छ। तर आज नेपालको यो पनि भन्न, यही सिलसिलामा भन्न म जान्दछु, यो कारागार जुन नेपालमा कारागार छ, कारागारको अवस्था चाहिँ यति दुरावस्था छ कि यो चाहिँ विश्वको कहीँ पनि, हाम्रो गाउँघरको बाख्राको खोर पनि धेरै राम्रो र त्यसलाई अलिक सुरक्षित राखेन भने यसलाई भोलि मासुलाई प्रयोजनमा प्रयोग गर्दा पनि त्यो असुरक्षित हामी हुन्छौँ, हाम्रो स्वास्थ्यको लागि खराब गर्छ। यसलाई चाहिँ राम्रो वातावरणमा उसलाई राख्नु, सफामा सुरक्षित तरिकाले राख्नुपर्छ भनेर खोरमा बाख्रालाई पनि राखिन्छ, खान दिइन्छ। त्यस्तो त्यो हेर्ने हो भने त्यो पशुलाई राखिने स्थान भन्दा पनि अझ अव्यवस्थित छ नेपाल। हामी प्रणाली कसरी बदल्ने त? यहाँले भने जस्तो अब प्रणाली कसरी बदल्ने? यसमा नागरिकले पनि बुझ्नुपर्छ कि पर्दैन? कुनै पनि नागरिक भोलि यो देशमा कुनै न कुनै किसिमले चाहिँ प्रहरीले दमन गर्ला अथवा राज्यले यसलाई चाहिँ फसाउन सक्ला अथवा विविध होला, जुनसुकै अब नागरिक पनि भोलि कठाघरामा उभिनु पर्ला अथवा पार्ने बाध्यता बनाइदिएला। त्यस्तो अवस्थामा यो सिस्टम हामी लागू गर्नुपर्छ भन्ने हिसाबमा यहाँले अघि क्यानाडाको कुरा गर्नुभयो, त्यहाँको प्रधानमन्त्री कसरी नागरिकसँग होलमेल गरिराखेको कस्तो अवस्था छ भने त्यो हामीले कहिले देख्न पाइएला? सम्भावना छ? त्यो अवश्य छ। हामी सिस्टममा गयौँ भने र त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ तयार भयो भने, एउटा हजुरलाई उदाहरण म भन्छु। नेपालमा पहिले यो सडकमा जुन सवारी साधनहरू चल्थे र जहाँ ट्राफिक लाइट थिएन, व्यक्तिले हातले मात्रै इसारा गरेर ट्राफिकहरूले सवारी साधनलाई गर्ने अनुमति दिन्थ्यो, त्यस्तो बेलामा पनि यस्तो हर्न बजाउने कि एकछिन 5 मिनट पनि धैर्य धारण गर्न नसकेर उहाँहरू हर्न बजाएर पुरै कान खाने गरी बिहारतिरको बिहेमा बजाएको बाजा जस्तो हुन्थ्यो। तर अहिले आएर एउटा परिपत्रको आधारमा त्यो ट्राफिक लाइट भएको ठाउँमा ट्राफिकले चाहिँ निर्देशन गरेकै ठाउँमा चाहिँ कसैले पनि हर्न नबजाउने भनेर एउटा
परिपत्रको आधारमा आज सडकमा सयौँ गाडीहरू लाइनमा बसेको हुन्छ ट्राफिक लाइटमा, तर हर्न बज्दैन भनेपछि त्यसलाई कार्यान्वयन गर्ने पक्ष सबल र सक्षम भयो भने कुनै पनि काम हुनलाई गाह्रो कुरा छैन। तर यहाँ के छ भने अधिकार जति दिएको छ असीमित। यहाँ हजुरलाई अघि म कारागारको कुरा भन्दै थिएँ, कारागारमा अहिले 34,792 भन्दा बढी चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ। त्यहाँको अवस्थाको कुरा त बयान गरेर साध्यै छैन। विदेशमा चाहिँ त्यो सुधार गृहको रूपमा छ, यहाँ चाहिँ यातना गृहको रूपमा छ। र त्यो भित्र मैले के भन्न खोजेको भने ती व्यक्तिहरूलाई पनि सुरक्षित अथवा उद्योग व्यापार अथवा कुनै काममा आज चाइनाले गरेको यहाँ लिएको हाइड्रो प्रोजेक्टहरू जुन छ त्यहाँ पनि त्यो त्यहाँको कैदी बन्दीहरू नै 1000 भन्दा बढी ल्याएर यहाँ चाहिँ काममा उनीहरूलाई रोजगार दिएको छ। म त्यही क्रममा के भन्छु भने त्यस्तो स्थितिमा त्यहाँ भएको दुरावस्थामा राज्य गम्भीर भएर हरेक कुराहरूमा चाहिँ सिस्टममा गइदियो भने यहाँ कुनै कुराको कमी हुन सक्दैन। हामी यति सानो मुलुक छौँ जहाँ 3 करोड 20 लाख भन्दा कम पपुलेसन र त्यसमा पनि आधी जनसङ्ख्या जति त विदेशको खाडी र विभिन्न मुलुकमा रोजगारमा गइरहेछ नेपालीहरू। र त्यहाँ प्रत्येक दिन 10 जना भन्दा बढीको चाहिँ लास नेपालमा ल्याएर आर्यघाटमा हामीले ससम्मान दाह संस्कार गर्नुपर्ने बाध्यता छ। हाम्रो भाइ बहिनी बाउ आमाको अगाडि रुवावासी भएर एउटा कमाउने छोरो चाहिँ विदेशमा ज्यान गुमाउँछ भने त्यस्तो कुरामा अदालतले दिने न्याय अथवा कुनै मान्छे जेलमा परेको छ भने त्यसलाई अदालतले गर्ने फैसलाबाट ऊ चाहिँ उन्मुक्ति पाउने आज आएर नेपालकै मैले 2-4 वटा मसँग त्यस्तो ज्वलन्त प्रमाणहरू छ जुन आधारमा चाहिँ कारागारमा भएका कैदीबन्दीहरूमा 30% भन्दा बढी चाहिँ परिबन्धकोमा जेलमा छन्। र यहाँ प्रहरीहरूको के कुरामा चाहिँ राम्रो गरेको होला सायद उहाँहरूले त हामीले गौरवशाली इतिहास रचेका छौँ नेपाल प्रहरी सेनाले भनेर गौरव गर्नुहुन्छ, गाथा गीत गाउनुहुन्छ। तर त्यहाँ के छ भन्दाखेरि मान्छेहरूलाई पक्राउ गर्ने र उसको बारेमा कुनै पनि कुराको अनुसन्धान नगरिकन उसलाई चाहिँ सार्वजनिक गरेर फलानु अपराधमा चाहिँ यो सामेल भएको व्यक्ति भनेर पुरा एकदम भाइरल गरिदिने जुन प्रवृत्ति छ। भोलिपल्ट हामीले ठुलै काम गर्यौँ भने उहाँहरूलाई गर्व हुन्छ। त्यसो भनेपछि सुन अस्ति मात्रै त्रिभुवन विमानस्थलमा 2 किलो सुन झोल पदार्थ समातियो। त्यो चाहिँ सुन जस्तो छ अरे। अहिले 21औं शताब्दीमा कुनै पनि सामानको कुनै पनि चिजलाई चाहिँ प्रमाणित गर्नलाई 10 मिनेट भन्दा 11 मिनेट लाग्दैन। त्यस्तो चिजमा समातिएको 72 घण्टासम्म पनि सुन जस्तो पहेँलो पदार्थ देखिएकोले उसलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर कानुनी कारबाही गरेको छ भनेर चाहिँ बाहिर न्युजहरू आउँछन्। भनेपछि हाम्रो सुरक्षा निकायले अनुसन्धान गर्ने प्रक्रिया सिस्टम यहाँ पावर भयो भने हजुर इमान्दार भए पनि हजुर जुनसुकै मुद्दामा जेल जान सक्छ, म जान सक्छु, अरू जान सक्छन्। तर पावर छ भने उसले जत्रोसुकै ठुलो क्राइम गरे पनि त्यो त्यसै शोभराजले त्यो जेलमा अहिले छन् शोभराज भन्ने चार्ल्स शोभराज, उहाँले त्यसै भनेको होइन त्रिभुवन विमानस्थलबाट म हात्ती जत्रो सुन ल्याएर पनि सुनको हात्ती छिराउन सक्छु त्यहाँ त्यो एक्सरे मेसिनबाट भनेपछि उसले त्यसै एउटा विदेशीले त्यस्तो च्यालेन्ज गरेको पक्कै नहोला भन्छु म, होइन हजुर। अहिलेसम्म अस्ति 33 किलो सुनकै उदाहरणमा पक्राउ गरेर मान्छेलाई वर्षौँ वर्ष थुनामा राखियो। अब अहिले आएर त्यो 33 किलो सुनको 1 लाल सुन पनि कहाँ छ, 1 ग्राम पनि सुन, 1 क्यारेट पनि कहाँ छ भन्ने कुरा कसैलाई अत्तो-पत्तो छैन। भनेपछि हामीले न्याय दिने, हाम्रो सुरक्षा निकायले अनुसन्धान गर्ने, कारबाही गर्ने, थुनामा हुने मान्छेहरूको अनुहार हेर्न गयो भने सुरक्षा निकायकै बाबुआमा, अङ्कल, भाइ, छोरी, बहिनी जस्तो अनुहार उहाँहरूले पनि देखेको भए राम्रो हुन्थ्यो होला। उहाँहरूले त्यो देख्नुहुन्न। त्यो चाहिँ उहाँहरूले एकदम अफ्रिकाको त्यो कालो हफ्सी एकदम चाहिँ ऊ चाहिँ भूतप्रेत बोक्सी डाइनी जस्तो छ। अमेरिकामा पनि बोक्सीलाई पढाउने कलेज स्कुल छ भन्ने मलाई थाहा छ। भनेपछि यहाँ चाहिँ बोक्सी भनेर भनौँ भने गरिब भयो भने उसलाई लगेर दिसा पिसाब खुवाएर चाहिँ उसलाई चरम यातना दिएर मारिन्छ। यस्तो देशमा हामी छौँ। यहाँ न्यायपालिका अलिक इमान्दार भइदिएर यो हाम्रो एकदम विद्वान अधिवक्ता ज्यूहरूले पनि संविधान कानुन सम्बद्ध उसमा चाहिँ गएर अब जे कुरा हो उहाँहरूले यो बाहिर ल्याएर भन्नु चाहिँ राम्रो कुरा चाहिँ हो। तर त्यो कुरा सार्वजनिक रूपमै कसैलाई न्याकेट गराएर अथवा देशको सबै कुरा न्यायपालिका जस्तो 4 वटा चाहिँ निकायहरूमा यो संवैधानिक निकायहरूमा चाहिँ त्यस्तो चिजमा चाहिँ यति साह्रो खुल्ला न्याकेट बनाएर त्यो देखाउनु चाहिँ अलिक राम्रो पनि देखिँदैन यसरी हेर्दाखेरि। किन भन्दा ओहो नेपालको ऊ त न्याय प्रणाली त पुरै ध्वस्त मात्रै होइन, यो त उनै रहेछ
होइन हामी स्वर्गमा छौँ कि नर्कमा छौँ, हामी पातालमा छौँ कि मर्त्यलोकमा छौँ भन्ने नै नबुझ्ने गरी जुन किसिमको उहाँहरूले पनि ऊ गराउनु भयो, उदाङ्ग गर्नुभयो। अब त्यो चाहिँ कति उहाँहरूले अब यहाँले भनिहाल्नुभयो न्यायपालिकाको अहिलेको न्यायपालिकाभित्रको देखिएको जुन अवस्थाले लाज मर्दो कुरा भन्नुभयो यहाँले। अब यो जुन अवस्थाबाट अब समस्या त सिर्जना भइसक्यो, अब यसको अन्त्य, यसको समाधान कसरी हुनसक्छ? यो राजनीतिक दलहरूले गर्नु पर्यो। संविधान सभाबाट यसमा उहाँको गल्ती छ, चिफ जस्टिसको, प्रधान न्यायाधीशको छ भने पनि अब उहाँलाई या त संसदबाट मात्रै यसको समाधान गर्न सकिने मैले चाहिँ देख्छु। किनभने संविधान कानुनभन्दा बाहिर गएर आन्दोलनले नै सबै चिजको निकास दिने हो भने म राजा ज्ञानेन्द्रको छोरा हुँ भनेर म 1 लाखको भोलि सर्जिमेन्ट गराउन सक्छु। म के राजा ज्ञानेन्द्रको छोरा हुन सक्छु? जुलुस र सडकले गुन्डागर्दी तरिकाबाट चाहिँ हरेक कुराहरूको निकास निस्किने हो भने कानुन र उसको चाहिँ संविधानको किन आवश्यकता पर्यो? हामी कहाँ त हुल हुज्जतबाटै सबै चिज हुनुपर्ने स्थिति हुन आउँछ। हुन त यहाँ भएकै त्यही छ र यस्तै कति समय जान्छ म भन्न सक्दिनँ। यसको लागि ज्वलन्त उदाहरण एउटा हजुरलाई म भन्छु। पोखरामा जुन 3 नम्बर प्रदेशको सरकार बनेको छ, त्यहाँको एकजना मन्त्रीले चाहिँ उहाँको अनुपस्थितिमा कार्यवाहक एउटा कर्मचारीलाई चाहिँ उहाँले कार्यवाहक मन्त्री बनाउनु भएको छ। तर त्यतिसम्म गर्दा पनि यो देशको कुनै राजनीतिक दल, यहाँको कुनै कानुन, कुनै संविधानले त्यो विषयलाई छुएको छैन र उहाँ ठाडसँगले एकदम मै हुँ, हम है, नेपोलियन बोनापार्ट भनेर एकदम हिटलर है भनेर भने जस्तो गरेर उहाँले चाहिँ आफ्नै कार्यालयभित्रै, मन्त्रालयभित्रै नेपालको संविधान कानुन बमोजिम उहाँले संवैधानिक उसबाट चाहिँ पदभार ग्रहण गरेर उहाँले चाहिँ कार्यवाहक मन्त्री बनाएर राखेको हाम्रो आँखा अगाडि झलझली देखिराखेका छौँ। उहाँले ठाडसँगले बोलिराख्नु भएको छ। त्यो बाघले गुर्र गरे जस्तो गरेर उहाँले चाहिँ एकदम देखाइराख्नु भएको छ भनेपछि यहाँ त अब यो पिसी सरकारले चलाएको छ कि अरू कुनै म्युजिसियन अथवा यो उसले चलाएको छ, जादुगरहरूले चलाएको छ, मैले यो बुझ्न सकेको छैन। देशमा त्यस्तो पनि हुन सक्छ। न्यायालयमाथिको सुधारको विषयमा अलिक कुरा गर्दाखेरि अब यहाँ त अनुभव पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर यहाँ कारागारदेखि प्रहरी प्रशासन, निर्वाचन आयोग, देशको न्यायालय सारा ठाउँमा प्रवेश गर्नुहुन्छ। देशको न्याय कस्तो छ, देशको मानवाधिकार रक्षा हुन सकेका छैनन्, मानवाधिकार हननका घटना कति छन् भन्ने कुरा यहाँ ज्वलन्त एउटा उदाहरण हो। प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ यहाँलाई, त्यसै गरी मैले आज यहाँलाई निम्ताएँ पनि। जस्तो अब अहिलेको प्रधान न्यायाधीशले राजीनामा दिनुभयो, जुन वकिलहरू, कानुनविदहरूले उहाँले राजीनामा दिएपछि सबै सुधार सकिन्छ भन्नेमा पनि उहाँहरू पनि अलिकति परिवर्तन भएर आउनुभयो। उहाँले राजीनामा दिँदैमा सबै कुरा सुधार हुँदैन, थप संविधान संशोधन गर्नुपर्छ। न्याय परिषदको जुन अहिलेको संरचना छ, दलका मान्छे भागभण्डामा पठाउने जुन संरचना छ, त्यो बदल्नुपर्छ। त्यो भनेको संविधान संशोधन गर्नुपर्छ र प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भनेको अवस्था छ। यो जुन खालको अदालतभित्रका विकृतिहरू, विसङ्गति छन्, त्यो बाहेक पनि अरू सुधार गर्नुपर्ने कुराहरू के छन्? धेरै छन्। यसमा के छ भने एक त यसमा कानुनविदहरूले जुन किसिमको आवाज उहाँहरूले टु द पोइन्ट उहाँहरूले क्रमिक रूपमा भन्नुभएको छ, यसमा सुधार हुनुपर्छ भनेर, त्यो चाहिँ कडाइका साथ, इमान्दारिताका साथ, स्वाभिमानका साथ नेपाल र नेपालीको हितमा सोचेर काम गर्नुपर्छ। र त्यो गर्दाखेरि अहिलेको जुन सिस्टम छ, म त्यही कुरा अघि भन्दै थिएँ, छिमेकी मुलुक भारत नै हाम्रो लागि पर्याप्त ज्ञानको भण्डार छ। जस्तो हामीसँग जडीबुटीको हामीसँग भण्डार छ भन्छौँ, खनिजको खानीहरूको भण्डार छ भन्छौँ, त्यस्तो भण्डार हामीसँग त्यही भारतलाई नमुना एक्जाम्पल हामीले हेऱ्यौँ भने हामी कस्तो हुने भन्छौँ। त्यही भारतमा त्यहाँको एउटा प्रोफेसर, डाक्टर साहब कहीँ सडकमा हिँड्यो भने, कहीँ चिया कफी खाने ठाउँमा, कफी सपमा बस्यो भने उहाँको अघि पछि 10औं जना विद्यार्थीहरू हुन्छन्। उहाँ किनभने उहाँ त प्रकाण्ड विद्वान हो भन्छ नि त, प्रोफेसर डाक्टर भएको व्यक्ति। अब हामी कहाँ चाहिँ त्यो प्रोफेसर डाक्टरले पढाउन जानेन भनेर ढुङ्गा हानेर हिर्काएर उहाँलाई घाइते बनाउन तयार हुने विद्यार्थी भएको मुलुकका हामी नेपालीहरू विद्यार्थी छौँ, युनिभर्सिटीदेखि लिएर हरेक क्षेत्रमा, स्कुल कलेजदेखि लिएर। त्यसो भएर म के भन्छु भने यहाँ सुधार्नलाई चाहे भने यो 10 वर्षमा नेपालको कायापलट हुन सक्छ। यहाँ गरिबी भन्ने छैन, हामी चाहिँ आर्टिफिसियल मात्रै गरिब भइरहेछौँ। यहाँ सम्पदाको, विभिन्न कुराको उत्पादनको लागि आज हजुरलाई भनौँ यो सुधार गर्नमा 10 वटा पोइन्टहरू छ।
त म भन्न सक्छु। किनभने त्यसरी गर्यो भने यहाँ जुन विज्ञ व्यक्तिहरू हुनुहुन्छ, जुन क्षेत्रको विज्ञ छ, त्यो व्यक्तिहरूलाई त्यो ठाउँमा स्थापित गर्यो भने त्यो न्यायाधीश हुने व्यक्ति बाहिरबाट ल्याएर बनाउने होइन नि त। यहाँ त राजनीतिक हिसाबबाट जस्तो ह्युमन राइट्स कमिसन गठन भयो, उदाहरणको लागि मलाई त्यो कुर्सी पाइन्छ भन्नेमा म सरकारको गीत गाएर भजन मण्डली भएर गाएर मादल बजाउँदै बस्ने, टेम्पो बजाउने, त्यो उ गर्ने, दमा बजाउने व्यक्ति म होइन। मलाई जेसुकै होस्, मैले गल्ती गरेछु भने कानुन बमोजिम मलाई फाँसी हुने सम्म भए पनि, मलाई इन्काउन्टर गरे पनि म सहन तयार छु। तर म अन्यायको विरुद्ध जहिले पनि मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म मानव अधिकारको रक्षाको लागि म आवाज बुलन्द गरिरहनेछु र त्यो मेरो प्रणय पनि हो र मैले त्यही स्वाभिमानको साथ काम गरिरहेको छु। अब मान्छेहरूले दोष लगाउने, आक्षेप लगाउने यहाँ नभन्ने कुरा त भनेरै साध्य छैन। सतीले सरापेको देश भन्ने प्रमाणित छ। म यही क्रममा के भन्छु भने न्यायपालिकालाई योभन्दा सुरक्षित, सम्मानित र एकदम कानुन बमोजिम हरेक कुराहरू हुन्छ भनेर त्यहाँ वरिष्ठ, त्यहाँ चाहिँ न्यायमूर्तिहरू यस्तो सक्षम न्यायमूर्ति, अहिलेको प्रधान न्यायाधीशज्यू पनि कम सक्षम होइन नि त। उहाँ सक्षम नभएको भए त्यसै सरकारले चाहिँ उहाँलाई प्रधानमन्त्री न्यायाधीशमा नियुक्ति गरेको होला र होइन। आज अदालत परिसरभित्र यो वरिष्ठ यो विद्वान अधिवक्ताहरूले केही कुरा नबुझिकन उहाँहरू गवार, अनपढ अथवा अशिक्षित, केही नजानेको, केही नदेखेको भएर यसरी आन्दोलनमा आउनुभएको, पुलिसको लाठी बुट सहर घाइते भएर समेत अहिले पनि आन्दोलन गरिरहनु पर्ने स्थिति उहाँहरू त्यत्तिकै गरेको त होइन होला। उहाँहरूलाई संविधान कानुनको एक व्याख्या गरेर त्यहाँ चाहिँ बहस गर्ने, भन्ने र आम नागरिकको मुद्दामा चाहिँ न्याय दिलाउन उहाँहरूले चाहिँ आफ्नो भूमिका, अहम भूमिका निर्वाह गर्न सक्ने व्यक्ति भएर नै उहाँहरू त्यहाँ स्थापित भएर काम गर्दै बस्नुभएको र उहाँहरू आज आन्दोलनमा आउनुपर्ने बाध्यता नभएको भए उहाँहरू सायद यसरी पुलिस र उसको लाठी खानलाई, उहाँहरू त्यस्तो हुनलाई चाहिँ आउनुभएको पक्कै होइन होला। र म यसमा के भन्छु भने यो विद्वान अधिवक्ताहरूमाथि जुन किसिमको ज्यादती गर्यो प्रहरीले, त्यो चाहिँ गलत कुरा हो। त्यो मानव अधिकार चरम उल्लङ्घन भएको छ। यस्तो किसिमको हुनु भनेको चाहिँ यो राष्ट्र र नेपाली जनता स्वाभिमानमाथि चाहिँ ठुलो आँच आएको कुरा हो। यसलाई चाहिँ हामीले अक्षम्य गर्न सक्ने स्थिति छैन। सुरक्षा निकायमा, उच्च तहमा हुने, सरकार, गृह मन्त्रालय, विभिन्न निकायबाट हेरिने यो सर्वोच्च निकायहरूमा चाहिँ निर्देशन हुँदाखेरि पनि कुन किसिमबाट कानुनको मर्यादा, यो आज के छ भने यो एउटा टेलिभिजन, यो विद्युतीय सञ्चार माध्यमले चाहिँ यो जुन इन्टरभ्यू अथवा जुन दृश्यहरू प्रवाह गरेको हुन्छ अथवा बाहिर आएको हुन्छ, त्यो चाहिँ 180 भन्दा बढी मुलुकमा चाहिँ यो प्रसारण र जनताले, विश्वको मान्छेहरूले हेरेको हुन्छ कि आज नेपालको स्थिति के छ, यहाँको राजनीति, यहाँको न्यायिक क्षेत्र, न्याय प्रहरी प्रशासनले गरेको भूमिका कति इमान्दार छ, उहाँहरूले के गरेको छ भनेर एउटा थुनामा राखेको मान्छेलाई हेरेर उसले केही नबुझे जस्तो गरेर आज विश्व छैन। आज विश्व 10 सेकेन्डमा विश्वको विभिन्न ठाउँ उसबाट चाहिँ यो सबै कुराहरूको चाहिँ रिले भइरहेको हुन्छ र यो जानकारी लिइरहेका हुन्छन्। अब त्यहाँ अब एउटा अचम्मको कुरा, अब देशको प्रतिष्ठासँग त उहाँहरूलाई मतलबै छैन। अब एमनेस्टी इन्टरनेसनलले अहिले दोस्रो पटक, केही दिनभित्रैमा दोस्रो पटक विज्ञप्ति फालिसक्यो। अब कारागारमा रहेका मानिसको जुन हत्या गरिएको छ नि, हत्या भइराखेको छ नि, त्यो अक्षम्य दोष छ। त्यहाँ त्यो सुधार गर, मानवाधिकार हनन भयो भनिसकेको छ। तर यहाँ मतलब छैन, हामी अन्तमा छौँ। यसमा यस्तो छ, अस्ति मात्रै योभन्दा 2-3 महिना अगाडि मात्रै बुटवलमा चाहिँ त्यहाँ सुकुम्बासी बस्तीमा चाहिँ प्रहरीले गोली चलाएर मान्छेको ज्यान गयो, 4 जनाको ज्यान गयो। त्यस्तो दसैँ तिहार जस्तो राष्ट्रिय चाडपर्वमा मक्का मदिना, मुस्लिमको जुन मक्का मदिना छ, त्यो चाहिँ हाम्रो पशुपतिनाथ, इन्डियाको बुधगया, यो हाम्रो वाराणसी जस्तो त्यस्तो पैतृक एकदम धार्मिक स्थलहरूमा चाहिँ त्यहाँ चाहिँ बर्बर त्यो किसिमबाट, जुन किसिमबाट त्यो सुकुम्बासीलाई दसैँको भोलिपल्ट टिका, भोलिपल्ट दशमी अथवा भोलिपल्ट यो दसैँको एकदम महान चाडको बेलामा उहाँलाई घरबार विहीन अथवा त्यहाँबाट चाहिँ यस्तो गरेर निकालिएको छ। त्यस्तो त हिजो अस्ति अफगानिस्तानमा पनि सायद यिनीहरूले गरेको छैनन् होला, अहिले बनेको सरकारले ज्यादती त्योभन्दा बढी गरेर चाहिँ जुन व्यक्तिहरूको चाहिँ हत्या गरियो,
त्यो चाहिँ राज्यबाट ठुलो उ भएको हो। यो चाहिँ चरम मानवाधिकार उल्लङ्घन भएको हो। उहाँहरूलाई त्यहाँ व्यवस्थित तरिकाबाट प्रहरीको हस्तक्षेप हुँदा पनि पहिले माइकिङ, त्यसपछि तपाईँहरू यहाँबाट सुरक्षित ठाउँ जानुहोस्, यहाँ चाहिँ चेतावनी भनेर निषेधाज्ञाको हरेक कुरा गरेर ब्ल्याङ्क फायर गरेर त्यसपछि अन्तिममा मात्रै लाठीचार्ज, त्यसपछि मात्रै अरू कुराहरू गर्ने सिस्टम छ। तर यहाँ त सुरुमा नै उसलाई छातीमा ताकी गोली हानेर मारिन्छ र ऊ चाहिँ त्यो सुरक्षा निकायको मान्छे चाहिँ पुरस्कृत हुन्छ। अब यहाँ इन्काउन्टर भनेर त्यस्ता व्यक्तिहरूलाई मारिएको छ, जस्तो अहिले प्रचण्ड कमरेड चाहिँ अहिले सत्तासीन सरकारको चाहिँ सरकारमा उहाँहरूको पार्टी सामेल छ र त्यसमा उहाँहरूकै कुमार पौडेल भन्ने एउटा क्याडरलाई चाहिँ त्यहाँ इन्काउन्टर गरेर उहाँ मारिएको थियो तराईमा। भनेपछि अब त्यो अहिले इन्काउन्टर फेद छ भनेर फेरि कारबाहीको प्रक्रिया सुरु भएको छ भनेपछि हामी न्यायिक क्षेत्रमा सुरक्षा निकायले गर्ने काम कारबाहीमा चाहिँ उहाँहरू कति इमान्दार भएर गर्दो रहेछ भन्ने कुरा त यो त दिउँसै घाम लागे जस्तै प्रश्न छ यसमा भनेर समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच मेरो तर्फबाट। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मानवाधिकार कर्मी मानवाधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापा। JBR एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।